नेपाल परिचय अध्ययन श्रृङ्खलाको पाँचौँ एपिसोडमा तपाईँलाई स्वागत छ र आजको यस एपिसोडमा हामी परिचय दुई अन्तर्गत टू पोइन्ट सिक्स टू पोइन्ट सिक्सको आधुनिक काल शाहवंशको परिचय गोर्खा राज्यको स्थापना पृथ्वीनारायण शाह र नेपालको एकीकरण अभियान त्यसपछि टू पोइन्ट सेभेनमा राणा शासनकाल त्यसपछि राणाका शासनकालपछिको राजनैतिक विकासक्रम दुई हजार सातदेखि सत्रससम्म दुई हजार सत्रदेखि सैतिससम्म अनि जनमत संग्रहदेखि जनआन्दोलनसम्म र दुई हजार छयालिस सालको जनआन्दोलन र त्यसपछिको राजनीतिक बारे अध्ययन गर्नेछौँ यी यी टपिकहरू आजको हाम्रो विषयवस्तु रहनेछन् र यसपछि हाम्रो परिच्छेद दुई हिस्ट्री अफ नेपाल सकिनेछ र आजको विषयवस्तुतर्फ लागभन्दा अगाडि सूचना तथा प्रसारण विभागले प्रकाशित गरेको यस नेपाल परिचय पुस्तक तपाईँले पीडिएफ पनि डाउनलोड गर्न सक्नुहुन्छ डिस्क्रिप्सन बक्समा लिंक पनि छ नभए गुगलमा नेपाल परिचय सर्च गर्नुभयो भने पनि भेटिन्छ र यो नेपाल सरकारले नेपालको समग्र परिचयका सम्बन्धमा निकालेको बुक भएको हुनाले यो तपाईँले पढ्नै पढ्ने पुस्तक हो तपाईँ चाहे लोकसेवाको विद्यार्थी हुनुहुन्छ या हुनुहुन्न यसले केही फरक पार्दैन एज अ सिटिजनसिप पनि तपाईँले यो पढ्न सक्नुहुन्छ र लोकसेवाको विद्यार्थीहरूको लागि त यो अत्यन्तै छुटाउनै नहुने पुस्तक हो र पुस्तकको ब्याकग्राउन्डमा भनिएको छ यस पुस्तकले नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली पारीसम्मको नेपाली भूमि महाकाली नगरपालिका दोधारा चाँदानी समेतसम्म तथा उत्तर हिमालदेखि दक्षिण तराईसम्म र सातै प्रदेशका सबै विषयलाई छोटकरीमा संक्षेप संक्षिप्त रूपमा समेटेको छ भनेर लेखिएको छ आजको विषयवस्तुतर्फ आधुनिक काल टु पोइन्ट सिक्सको आधुनिक काल र नेपालको आधुनिक काल भनेर चाहिँ यो पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरे पश्चातको अवधिलाई बुझिन्छ शाहवंशीय राजा पृथ्वीनारायण शाहले उपत्यका विजय प्राप्त गरेपछि आधुनिक काल सुरु भएको मानिन्छ र पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा मेरा साना दुखले आर्यको मुलुक होइन नेपाल चार जात छत्तीस वर्णको फुलबारी हो सबैलाई चेतना भया भन्ने एकताबोधको सन्देश समेत दिएका छन् विशाल नेपालको निर्माणमा पृथ्वीनारायण शाहलाई एकीकरण अधिष्ठता भनिन्छ साना साना थोम र टाकुरी राज्यमा विभक्त भूखण्डलाई समेटी शक्तिशाली राज्यमा एकीकृत र संगठित गर्न विक्रम सम्मत अठार सय एकको नुवाकोट विजयदेखि अठार सय त्रिहत्तरको सुगौली सन्धिसम्म करिब त्रिहत्तर वर्ष लागेको थियो र यो आधुनिक नेपाल बन्नको लागि यो त्रिहत्तर वर्षको जर्नी के कस्तो थियो यो बारेमा पनि आज हामी पढ्नेछौँ अब लागौ टू पोइन्ट सिक्स पोइन्ट वानको शाहवंशको परिचयतर्फ र शाहवंश जुन हामीलाई थाहा था छ ज्ञानेन्द्र शाह दुई हजार पैँसठी सालमा नारायण हिरी छाडेपछि यो शाहवंशको अन्त्य भएको थियो र यो शाहवंश जसले दुई दुई दु, सय अडतिस वर्षसम्म शासन गर्यो त्यसको परिचयतिर लागौँ है त शाह वंशको प्राचीन इतिहासबारे विभिन्न वंशावलीहरूले अलग अलग रूपमा वर्णन गरेका वर्णन गरेका छन् तापनि हालसम्म प्राप्त विविध तथ्यहरूको आधारमा हेर्दा गोर्खा राजवंशको सम्बन्ध भारतको चित्तौडका सिसौदिया राजपूतहरूसित कायम रहेको बुझिन्छ मुसलमानी आक्रमणबाट चित्तौडको पतन भएपछि त्यहाँका शासकहरू पनि भागेर यत्रतत्र लागे केही वर्षपछि यहाँ शाह वंशका भूपालले नेपालको रिड़ी र पछि भिरकोटमा बसोबास गरेको बुझिन्छ यी भूपालका दुई छोराहरू हरिहर सिंह र अजय सिंहले पहिलोपल्ट आएर पहाडी इलाकामा आफ्नो स्वतन्त्र राज्यको स्थापना गरे यहाँ बुझ्नुहोस् है यो राजवंशको भूपाल भन्ने मान्छे नेपालको रिडी र पछि भिरकोटमा आए मुसलमानको आक्रमणबाट बच्न अनि भोपालका दुई छोराहरू भए होइन यो भयो भोपालका दुईटा छोराहरू भए एउटा हरिहर सिंह र अर्को अजय सिंह यी दुई भाइहरूले तत्कालीन भारतवर्षका शासकहरूले लिए सरह मान पदवी धारण गरे जस्तो आफूले साबिकमा भारतमा मान मानपदवीहरू हुन्छ उनीहरूले यहाँ आएर पनि आफ्नो राजाको चाहिँ जीवनशैली बिताए राजाको एउटा कमान्डिङ टाइपको एउटा कामहरू गरे आएर होइन त्यसैले इतिहासमा यिनीहरू खाँचा खान र मिचा खान भनेर पनि चिनिन्छन् यिनीहरू दुइटालाई खाँचा खान र मिची खान उताको त्यो एउटा पदवी भनौँ न त्यो यता आएर पनि उनीहरूले लिए र कान्छा थिए अजय सिंह अजय सिंहको वंशमा हिँडेपछि विचित्र खान कुलमण्डल खान आदि भए अब यो एकजना भए अजय सिंह अर्को भए अर्को भए हरिहर आर सिंह अनि यो अजय सिंहको पनि कतिजना भए विचित्र खान भए कुलमण्डल मण्डल खाँ भए होइन अनि त्यसपछि कुल कुलमण्डलले दिल्लीका बादशाहबाट शाह पदवी पाएको कुरा वंशवालीमा उल्लेख गरिएको छ यो कुलमण्डल खाँले चाहिँ अब शाह लेख्न थाले दिल्लीका मान्छेले शाह भनेर उपल उपाधि दिए यो एउटा शाह भनेको उपाधि हो र उनीहरूको थर भनेको चाहिँ खान हो है यसर्थ कुलमण्डलको पालादेखि नै यस राजवंशले आफ्नो नामको साथ शाह प्रयोग गर्न थालेको मानिन्छ कुलमण्डल शाहको समयमा लमजुङको राजगद्दी खाली भएकाले लमजुङको अनुरोधमा यिनका कान्छा छोरा यशो ब्रह्मा शाहलाई त्यहाँको राजा बनाइयो अब कुलमण्डल ओबाट ओरिजिन भयो र उनका अर्का छोरा यशो ब्रह्मा शाहले चाहिँ लमजुङको शासन सम्हाले यसोब्रह्म शाहका दुई भाइ छोराहरू थिए जेठा नरहरि शाह र कान्छा द्रव्य शाह अब यो कुलमण्डलको पनि दुईवटा भए एउटा यशो ब्रह्म शाह अर्को द्रव्य शाह के अरे शाह र नरहरि शाह र द्रव्य शाह भए होइन यसो ब्रह्म शाहका दुई भाइ छोराहरू भए जेठा नरहरि र कान्छा द्रव्य शाह यसो ब्रह्म शाहका कान्छा छोरा द्रव्य शाहले गोर्खामा विजय गरेर आफ्नो राज्य स्थापित गरेका हुन् गोर्खा राज्य चौविसेकै वर्गमा परे पनि यसको आफ्नै अस्तित्व र महत्व थियो प्रारम्भमा गोर्खामा खड्गाहरूले राज्य गर्थे लम्जुङ्गे राजा शाह यशोब्रह्माका छोरा राजा द्रव्य शाह विक्रम सम्म सोह्र सय सोह्रमा गोर्खाको राजगद्दीमा बसेपछि गोर्खा शाहवंशीय राज्यको रूपमा विकास भयो अब यो हामीले कसरी चाहिँ द्रव्य द्रव्य शाह सोह्र सय सोह्रमा गोर्खा राज गोर्खाको राजा भए भनेर हामीले सुरु गर्यौँ अब गोर्खाको इतिहास सुरु हुन्छ गोर्खा राज्यको स्थापना भयो खड्गाहरूले त्यहाँ शासन गरिरहेका थिए र उनीहरूले चाहिँ एउटा जातीय विभेद दमन र धार्मिक उशृङ्खलताका कारणले गर्दा का गोर्खाका बुजुगहरू क्रुद्ध भई राज्यच्युत गराई कुनै सुयोग्य व्यक्तिलाई राजा बनाउन चाहिरहेको अवस्थामा द्रव्य शाहको सम्पर्क जनतासँग भयो अब गोर्खाली जनताले उनको ओजस्वी व्यक्तित्वबाट प्रभावित भई उनलाई राजा बनाउने तर्खरमा लागे त्यो समय लिगलिग भन्ने -लिग ठाउँमा घले घलेथरका गुरुङहरूले राज्य गर्दथे त्यहाँ प्रत्येक वर्ष विजयादशमीको दिन दौडमा प्रथम हुनेलाई राजा बनाउने प्रचलन थियो त्यस उत्सवलाई हेर्न उपस्थित भएको बेला द्रव्य शाहले अप्रत्याशित रूपमा आक्रमण गरी त्यहाँ आफ्नो प्रभुत्व कायम गरे लिगलिगमाथि विजय हासिल गरे लगत्तै गोर्खामा आक्रमण गरे तर गोर्खालीहरूले द्रव्य शाहको तीव्र प्रतिरोध गरे पन्ध्र दिनसम्म युद्ध गर्दा पनि विजय हुन नसकेका कारणले द्रव्य शाह लिगलिग फर्कन बाध्य हुनु पर्यो द्रव्य शाह निकै महत्वाकांक्षी भएकाले प्रथम पराजयले उनको उत्साहलाई दमन गर्न सकेको थिएन भने भगीरथ पन्त गणेश पाण्डे सर्वेश्वर खनाल गंगाराम राणा गजानन्द भट्टराई केशव बोहरा मुराली खवासहरूले उनीहरूको उत्साहलाई बढ़ाइरहेका थिए द्रव्य शाहका सैनिकहरू थापा भुसाल मास्के राणाहरू समेत गोर्खाका राजाको दरबारलाई घेरी आक्रमण गरे द्रव्य शाहको हातबाट खड्गा राजाले वीरगति प्राप्त गरे यस प्रकार सोह्र सय सोह्र भाद्र पच्चिसमा द्रव्य शाह गोर्खाका राजा भए द्रव्य शाहका सन्तान राम शाह सोह्र सय त्रिसठीतिर गोर्खाका राजा भए यिनी न्याय दिने राजाको रूपमा प्रसिद्ध भए अब गोर्खाको राज्यको स्थापना यसरी भयो अब यहाँसम्मको इतिहासमा द्रव्य शाहले चाहिँ यो लिगलिग भन्ने ठाउँमा शासन गरे लिगलिग भन्ने ठाउँबाट शासन गरिसकेपछि उनको आँखा गोर्खातर्फ गयो गोर्खामा खड्काहरूले शासन गरिरहेका थिए र ती खड्काहरूलाई पराजित गरेर पुरा गोर्खामा उनको आधिपत्य जम्यो अब पृथ्वीनारायण शाह राजा हुनु अगाडि को को राजा थिए त भन्दा द्रव्य शाह सोह्र सय सोह्रदेखि सोह्र सय सत्ताइस सोह्र सय सोह्रमा उनको शासन सोह्र सय सत्ताइससम्म चल्यो पुरन्दर शाह सोह्र सय सताइसदेखि सोह्र सय बैसठी छत्र शाह सोह्र सय बैसठीदेखि सोह्र सय त्रिसठी राम शाह सोह्र सय त्रिसठीदेखि सोह्र सय नब्बे डम्बर शाह सोह्र सय नब्बेदेखि सत्र सय दुई कृष्ण शाह सत्र सय दुईदेखि सत्र सय अठार रुद्र शाह सत्र सय अठारदेखि सत्र सय तीस पृथ्वीपति शाह सत्र सय तीसदेखि सत्र सय त्रिहत्तर र नर शाह सत्र सय त्रिहत्तरदेखि सत्र सय उनासीसम्म राजा भएका थिए र गोर्खालाई चलाएका थिए अब अब सत्र सय उनान्सेमा नरभूपाल शाहको डेथ भयो र पृथ्वीनारायण शाह नेपालको नेपाल गोर्खाको राज राजा भए नर शाहको छोरा हुन् पृथ्वीनारायण शाह र उन्नाइस सय उना असी पौष सत्ताइस गते जन्मेका हुन् उन, उनी अब न, गोर्खाको स्थापनापछि मात्र पूर्वका सेन राज्यहरू काठमाडौँ उपत्यका मल्ल राज्यहरू बाइसे चौबिसे भन्दा गोर्खा राज्य सशक्त सब, सब, र संगठित भएकाले एकीकरणको अभियान यसले सफलतापूर्वक सञ्चालन गर्यो अब गोर्खाभन्दा पहिला त राजा यता यो बाइसे चौबिसे पनि थियो काठमाडौँमा मल्लहरू थिए भन्दा यी सबै हुँदाहुँदै पनि गोर्खा चाहिँ बलियो थियो त्यति बेला र मध्यकालको गुहार युगी राजनीतिको आ, को फेरोबन्दोमा परि मजबूत हुन सकेका थिएनन् यो यी राज्यहरू चाहिँ अब हार गुहार आर गरेर एउटा हार गुहार आर गर्ने नीति आफ्नो शक्तिमा भन्दा अरूको आडमा राजनीति गर्ने भएको हुनाले तर गोर्खाले चाहिँ आफ्नो शक्ति बढाएको हुनाले गोर्खा कुटनीतिमा पनि अगाडि थियो र अरू कुरा पनि डेभलप थियो यसमा द्रव्य शाह राम शाह नरगोपाल शाह र पृथ्वीनारायण शाह जस्ता प्रत्यापी राजाहरूले राज्य गरेका थिए यो गोर्खा राज्यको एउटा विशेषता भयो अब लमजुङ र भक्तपुरसँग मैत्री सम्बन्ध कायम यो पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका आक्रमण गर्नु हो लमजुङसँग मैत्री सन्धि गरे के मैत्री सन्धि गरे सत्र सय चालिसको जनवरीमा भएको यस सन्धिमा आपसमा अनाक्रमण एकले अर्कोलाई आक्रमण एक नगर्ने र अर्को देशले आक्रमण गरेमा दुवै देश एक भएर लड्ने कुरा उल्लेख भयो पृथ्वीनारायण शाह छिमेकी दुश्मन राज्यसँग मैत्री सम्बन्ध मैत्री सन्धि कायम गर्न सफल भएको उपत्यका आक्रमण गर्ने योजना राम्ररी अगाडि बढेको हो त्यसै गरी सत्र सय एकचालिसमा पृथ्वीनारायण शाहले भक्तपुरका राजा रणजित मल्लका छोरा वीर नरसिंह मल्लसँग मितेरी साइनो गाँसेर अर्को छिमेकीसँग मैत्री सम्बन्ध कायम गरे होइन उनले चाहिँ पहिला सुरुमा फ्रेन्डसिप गरेर अगाडि बढ्ने पछि मात्रै शक्तिको प्रयोग गर्ने एउटा कुटनीति युज गरे अब अर्को नुवाकोटमाथि आक्रमण र विजय भयो यो मैले जुन त्रिहत्तर वर्षको त्यहाँ अघि नै भने अब नुवाकोट आक्रमण र विजयबाट सुरु हुन्छ यो कहानी है यो अठार सय एकको कुरा यहाँ इस्पी सम्बन्धमा दिएको रहेछ अठार सय एकमा नुवाकोट आक्रमण गरे सत्र सय त्रिचालिसमा पृथ्वीनारायण शाहले सत्र सय त्रिचालिसमा नुवाकोट आक्रमण गरे नुवाकोट त्यस समयमा काठमाडौँका राजा जय मल्लको अधीनमा थियो र उनीहरूसँग गोर्खालीका भन्दा राम्रा र आधुनिक हतियार भएकाले पृथ्वीनारायण शाहको नुवाकोट आक्रमण असफल भएको थियो दोस्रो पटक सत्र सय चौवालिसमा यो अठार सय एकमा गोर्खाली सेनाले त्रिशुली बिहानै पार गरी नुवाकोटको सबैभन्दा अग्लो स्थल महामण्डलमा दुईतिरबाट आक्रमण गरेर नुवाकोटलाई आफ्नो बनायो यस क्रममा पृथ्वीनारायण शाहले बेलकोटमाथि पनि विजय प्राप्त गरे र नुवाकोट र बेलकोट एकैचोटि लिए त्यसपछि उपत्यकामा नाकाबन्दी गर्ने प्रयास भयो किनकि उपत्यकामा सब सामान सप्लाई त भोटबाट या इन्डियाबाट हुँदाखेरि त्यहाँ त गोर्खाले डिस्टर्ब गर्ने वातावरण रह्यो अब त्यो पनि भयो उपत्यकामा सोझै आक्रमण गर्नुभन्दा पहिले त्यसलाई चारैतिरबाट घेर्ने प्रयास भयो यस क्रममा गोर्खाले काठमाडौँ उपत्यकाका राज्यहरू एवं लमजुङसँग मुडबेड गर्नु परेको थियो उत्तर पश्चिम र दक्षिणतिरबाट काठमाडौँ उपत्यकालाई घेर आर्थिक नाकाबन्दी गर्ने पृथ्वीनारायण शाहको योजना लगभग सफल भएपछि उपत्यकाको पूर्वतिरबाट नाकाबन्दी गर्नु आवश्यक थियो यस क्रममा तेइस अक्टोबर सत्र सय त्रिसठीमा हरिवंश उपाध्याय कालिदास खड्का र रामकृष्ण कुँवरले धुलखेल खडपू चौकोट पनौती बनेपा नाला साँगा आदि सात गाउँमा आक्रमण गरी विजय प्राप्त गरे दुई नोभेम्बर सत्र सय त्रिसठीमा युद्ध नगरिकन नै फर्पिङ गोर्खाको अधीनमा आयो काठमाडौँको यो नजिक नजिकको भाग चाहिँ पहिला कब्जा गरे उपत्यकालाई घेरेर नुन कपास खाद्यान्न एवं अन्य सामानहरू उपत्यकाभित्र प्रवेश गर्न पूर्ण प्रतिबन्ध लगाइदिए अब काठमाडौँ पहिल्यैदेखि नागाबन्दीको चपेटामा रहेछ अहिले पनि इन्डियाबाट नागाबन्दी भयो भने पहिलो हिट चाहिँ काठमाडौँमै हुन्छ अब अर्को एउटा चर्चा गर्न लागेको युद्ध भनेको सिहानचोक गढीको युद्ध सत्र सय पचपन्न मेमा चौबिसै राज्यहरूको संयुक्त सेनाले चेपे नदी तरी गोर्खाको गढीमा हमला गरे यो चौबिसै राज्यहरू छुट्टै थियो गोर्खा सँगसँगै गोर्खालीको यो एकदम ठुलो उपलब्धि उनीहरूलाई मन पराएको थिएन र उनीहरू मिलेर हाने गोर्खा गोर्खाली सेना कालु पाण्डेको नेतृत्वमा हमलावारहरूलाई प्रतिरोध गर्न त्यसतर्फ लाग्यो दुवैतर्फका सेनाहरूबीच घमशान युद्ध भयो दुवैतर्फ धेरै हताहत भए अन्त्यमा विजयी गोर्खाली फौजकै हातमा लाग्यो जति अरू मिले पनि लप चाहिँ कस्तो भयो भने गोर्खालीहरूकै जित्ने भयो है अनि अब अर्को छ काठमाडौँ र गोर्खाबीचको सन्धि यो युद्ध हुनु अगाडि नै काठमाडौँ र गोर्खाबीचमा धेरै सन्धिहरू भएका छन् तिब्बतसँग व्यापार गर्ने मुख्य घाँटी केरुङ र कुती गोर्खाको नियन्त्रणमा भए तापनि गोर्खाले खास व्यापारमा लाभ लिन पाएका थिएन उपत्यकाका राजाहरूको बीचमा फूट गराउन पनि काठमाडौँसँग सन्धि गर्न आवश्यक थियो त्यसकारण कान्तिपुरसँग सत्र सय अन्ठाउन्नमा तिब्बतसँग भएको व्यापारको लाभ दुवै देशले पाउने कुरा उल्लेख गरी सन्धि गरियो त्यसपछि अठार सय उन्नाइसमा हो मकनपुर विजय भयो यो काठमाडौँको नजिकको ठाउँ अठार सय उन्नाइस भाद्र नौ गते राति मकनपुरमाथि विजय प्राप्त गरे यसमा त्यस बखत भारतको चित्तौडमा दिल्लीका सुल्तान अलाउद्दिन खेजलीले आक्रमण गरेका थिए अन्त्यमा राजपूत राजाहरूले हार स्वीकार गरेर आफ्नो बच्चीको सेनाका साथ लिएर हिमालयका कन्दरातर्फ प्रस्थान गरे यो मकनपुरको कहानी भयो अब अर्को विजय यो नेपाल एकीकरणको अर्को भनेको चौविसै राज्यहरूको दोस्रो आक्रमण पहिलो आक्रमण त गोर्खालाई असफल भयो मकनपुरका राजा दिग्बन्द सेन गोर्खामा नजरबन्द भए काठमाण्ड उपत्यकामा चारैतर्फबाट आर्थिक नाकाबन्दी हाहाकार मचिएको बेला चौविसै राज्यहरू गोर्खामा लड़ाई गर्न संयुक्त रूपमा जुरे चौविसै राज्यहरूको संयुक्त सेनाले गोर्खाको नियन्त्रणमा रहेको हर्ने भीरकोट धुलाकोट दरौली आदिमा आक्रमण गर्यो प्रत्याक्रमण गर्न अगाडि बढेको गोर्खाली सेनाको अगाडि चौबिसी सेनाको संयुक्त सेना टिक्न सकेन लडाईँको मैदान छोडी भागाभाग भए दोस्रो आक्रमण पनि असफल भयो अब अर्को हेरौँ किर्तिपुरमाथिको विजय यो मा गोर्खाले एकातर्फ काठमाडौँ भ्यालीको वरिपरि कब्जा गरेको गरे अनि गोर्खालीहरूलाई पनि चौबिसी राज्यले चाहिँ हमला गरेको गरे तर गोर्खालीहरूले चाहिँ दुवैलाई परास्त गरेर अगाडि बढ्यो एकीकरण त्यति सजिलै त कहाँ भयो र होइन नेपालको पनि गोर्खाली फौजले फर्पिङ बोडेर खोक्ना कब्जा गरिसकेपछि सत्र सय सन्ताउन्नमा किर्तिपुरमाथि हमला गरे जयप्रकाश मल्लको फौज एवं किर्तिपुरका जनताको संयुक्त प्रत्याक्रमणबाट गोर्खाली फौजले नराम्रो किसिमको पराजय बेहोर्नु पर्यो अब गोर्खाली हारेको एकदम नराम्रोसँग हारेको लडाइँ भनेको किर्तिपुरकै लडाइँ हो कालु पाण्डे मारिए त्यसपछि जीवन थापा लाटा खत्रे जस्ता गोर्खाली सैनिक पनि मरे त्यसपछि अठार सय एक आशिन चारमा सूर्यप्रताप शाहको नेतृत्वमा गोर्खाली फौजले किर्तिपुरमाथि दोस्रो आक्रमण गर्यो यसमा राजाका आफ्नै भाइको आँखा फुट्यो दलजित शाह घाइते भए धेरै गो, गोर्खाली सेना मारिए अठार सय बाइस चैत्र तीन गते गोर्खाले तेस्रो पटक आक्रमण गरी किर्तिपुरमाथि विजय प्राप्त गर्यो र किर्तिपुर जित्न तीन पटकसम्म आक्रमण गर्नु पर्यो अब अर्को छ काठमाडौँ उपत्यका विजय किर्तिपुरको विजयपछि पृथ्वीनारायण शाहले काठमाण्डु राज्यमा आक्रमण गर्ने योजना बनाए गोर्खाली फौजद्वारा काठमाडौँ उपत्यकामा विक्रमसम्म अठार सय पच्चिस भाद्र शुक्ल चतुर्दशी आइतबारका दिन भीमसेन स्थान टुडीखिल र नरदेवी गरी तीनतिरबाट आक्रमण गरी काठमाडौँमाथि विजय प्राप्त गरे त्यस्तै ललितपुर विजय पाटन विजय गर्ने सिलसिलामा श्री हर्ष पन्तलाई दूध बनाएर पाटन पठाउँदा पाटनका प्रधानले पृथ्वीनारायण शाहको शासन स्वीकार गरी आत्मसमर्पण गरेकाले सत्र सय अडसठी अक्टोबर छका दिन ललितपुरमाथि हमला गरी कब्जा गर्यो त्यस्तै अब ललितपुरपछि भक्तपुरको पनि विजयको कुरा भयो अठार सय छब्बीसमा कार्तिक शुक्ल द्वादशीका दिन गोर्खाली फौजले भक्तपुरमाथि हमला गर्यो त्योभन्दा अगाडि यो जय प्रकाश मल्ल र तेजनराज सिंह काठमाडौँबाट भागेर भक्तपुर गइसकेका थिए र पृथ्वीनारायण शाहले यी दुवै राज्यलाई सु हामीलाई यो बुझाउतिर भनेर भन्दा भक्तपुरका राजासँग आग्रह गरे तर शरणको मरण गर्नु मानव मानवोचित नभएको कुरा दर्शाउँदै गोर्खालीको आग्रहलाई रणजित मल्लले स्वीकार गरेनन् अब यो तीनवटा फेजमा के भयो त उपत्यका तिनै राजाले आत्मसमर्पण गरे अब गोर्खालीहरूको शासन काठमाडौँमा सुरु भयो पृथ्वीनारायण शाहको पूर्वी नेपालको कोशी क्षेत्रको विजय अभियानमा कास्की र लमजुङका कुँवर छेत्रीहरूले अधिक मात्रामा भाग लिएका थिए पूर्वी विजयपछि पृथ्वीनारायण शाहले रामकृष्ण कुँवरलाई प्युठान पठाए त्यहाँ उनी बारूद खाना तयार गर्न लगाउँदै थिए त्यस त्यसै बेला एक्काइस मार्च सत्र सय एकासीमा उनको मृत्यु भयो रामकृष्ण कुँवरको मृत्युपछि अठार वर्षीय उनका छोरा रणजित कुँवर नव विजित जुम्लाका हाकिम नियुक्त भए त्यहाँ शान्ति सुव्यवस्था राम्रो गर्न सफल भएकाले उनलाई नेपालका चार काजी मध्ये एक काजी बनाइयो रणजित कुँवर है अब रणजित कुँवरका तीन भाइ छोरा थिए बाल नरसिंह कुंवर बलराम कुँवर र रेवन्त कुँवर अब यहाँ आउँदा तपाईँलाई अलिअलि हिस्ट्रीको चाहिँ रूट पत्ता लाग्यो होला कसरी बाल नरसिंह कुँवरको नाम आयो नि त रणबहादुर शाहका हत्यारा शेरबहादुर शाहलाई ठिक मौकामा मारे बापत बाल नरसिंह कुँवर काजी बनाइए उनको मान र जागिर उनका उत्तराधिकारहरूले पाउन भए काजी बाल नरसिंह चौबिस दिसंग डिसेम्बर अठार सय चौधमा दिवंगत भए र पछि बाल नरसिंह कुंवरबाट जङ्गबहादुर जन्मिया हुन् होइन तपाईँहरूलाई न रणबहादुर रो, रो, शाह र शेरबहादुर शाहको त कहानी थाहा होला रणबहादुर शाहले शेरबहादुर शाहलाई चाहिँ घोटालाको आरोपमा भ्रष्टाचारको आरोप लगाए त्यसपछि हुँदाहुँदै दुवैजना शेरबहादुरले रणबहादुरलाई मार्यो रणबहादुरलाई बाल नरसिंह कुँवरले मार्यो होइन ओके अब नेपालका शाहवंशीय राजाहरूको नाम लिस्टहरू है त पृथ्वीनारायण शाह यो सत्र सय उनान्सेदेखि अठार सय प्र उनका छोरा प्रताप सिंह शाह अठार सय एकतिसदेखि चौतिससम्म रणबहादुर शाह अठार सय चौतिसदेखि पचपन्नसम्म गिरवाणय युद्ध विक्रम गिरवाणय युद्ध विक्रम शाह अठार सय पचपन्नदेखि अठार सय त्रिहत्तरसम्म राजेन्द्र विक्रम शाह अठार सय त्रिहत्तरदेखि उन्नाइस सय चारसम्म सुरेन्द्र विक्रम शाह उन्नाइस सय चारदेखि उन्नाइस सय अडतिससम्म युवराज त्रैलोक्य वीर विक्रम शाह उनी रा। राजै हुन पाएनन् र उनका छोरा पृथ्वी वीर विक्रम शाह उन्नाइस सय अडतिसदेखि उन्नाइस सय अडसठीसम्म भए अब यो युवराज त्रैलोक्यलाई चाहिँ अब जङ्गबहादुरको छोरी बिहे गरेको थिए जङ्गबहादुरको छोरीहरूले चाहिँ विष सेवन गरेर मारेको भनेर कहानी छ त्रिवन वीर विक्रम शाहदेव उन्नाइस सय अडसट्ठीदेखि दुई हजार एघार लामो समय शासन गरेका राजामा पर्छन् महेन्द्र वीर विक्रम शाहदेव दुई हजार एघारदेखि दुई हजार अठाइससम्म वीरेन्द्र वीरविक्रम शाहदेव दुई हजार अठाइसदेखि दुई हजार अन्ठाउन्नसम्म दिपेन्द्र वीरविक्रम शाह तिन दिन अचेत अवस्थामा राजा भएको मानियो त्यसपछि ज्ञानेन्द्र दुई हजार पैँसठी साल जेठ पन्ध्र गतेसम्म अन्ठाउन्न सालदेखि यसरी यो शाह वंशको मोटामोटी इतिहास यहाँ रहेको छ अब राणा शासनकाल हेरौँ है त टु पोइन्ट सेभेनमा राणा शासनकालको के छ त मोटामोटी रूपरेखा बाल नरसिंह कुँवरका छोरा जङ्गबहादुर कुँवरले कोत पर्वपछि राज्य चलाए भण्डारखाल पर्व र अलौ पर्व जङ्गबहादुर शक्तिशाली बने र लम्जुङ र तनाहुको श्रीन बने र रा राणा शासनको जग बसाले प्रधानमन्त्री तथा तिनको मुख्य योगदान यो जङ्ग राणाकालमा को को प्रधानमन्त्री भए त भन्दा हामी केही मोटामोटी प्रधानमन्त्रीको लिस्ट हेरौँ जङ्गबहादुर उन्नाइस सय चारदेखि उन्नाइस सय तेत्तिससम्म भए यो बेलामा राणा शासन भनेको चाहिँ के हो भने शाहहरूलाई चाहिँ कार्यकारीबाट सेरेमोनियलमा सीमित गरे त्यसपछि उन्नाइस सय दसमा अनि उन्नाइस सय चारमा उनीहरूले चाहिँ कार्यकारी चाहिँ आफै भए जङ्गबहादुरको राम्रो काम भनेको एउटा उन्नाइस सय दसमा ल्याएको मुलुक ऐन दरबार हाई स्कुलको स्थापना नयाँ मुलुकको प्राप्ति यी तिनवटा सबैभन्दा महत्त्वपूर्ण राम्रा काम हुन् अर्को रणदीप उन्नाइस सय तेत्तिसदेखि उन्नाइस सय बयालिस यो विचमा बमबहादुर राणा एकचोटि का, यो काम चलाउ प्रधानमन्त्री पनि भएका छन् हुला घरको स्थापना मालपोत उठाउने र नयाँ बन्दोबस्ती गरिएको अर्को वीर शमशेर उन्नाइस सय बयालिसदेखि सन्धाउनसम्म भातगाउँ र काठमाडौँमा वीर धाराको व्यवस्था पुलहरूको निर्माण वीर अस्पताल वीर पुस्तकालयको स्थापना घण्टाघरको निर्माण त्यसपछि देवशमशेर भए उन्नाइस सय सन्ताउन्नदेखि अन्ठाउन्नसम्म यो छोटो अवधिमा गोर्खापत्रको प्रकाशन प्रारम्भ भयो सरकारी समय निर्धारण भयो सार्वजनिक विधाको व्यवस्था भयो पाठशालाको स्थापना भयो र सबैभन्दा सफ्ट प्राइम मिनिस्टरको लिस्टमा चाहिँ एक नम्बरमा देवशमशेरलाई लिन्छु म दुई नम्बरमा चाहिँ रणदीप सिंहलाई लिन्छु म चन्द्र शमशेर सत्यप्रथाको उन्मूलन दास्तो मोचन पहिलो पटक बिजुली पत्तीको व्यवस्था पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना गोर्खा भाषा प्रकाशनी समितिको व्यवस्था नेपालको नक्सा निर्माण र नेपाललाई एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक बनाउने चाहिँ एउटा काम पनि चन्द्र शमशेरले गरेका छन् यी निकै एजुकेटेड मानिन्थे त्यति बेला म्याट्रिक पास गरेका थिए र धेरै चाहिँ समाजलाई एउटा सती प्रथाको उन्मूलन गरेर दासत्व मोचन गरेर बिजुली बत्ती निर्माणमा लागेर चन्द्र शमशेरले धेरै राम्रा काम गरेका छन् अर्को भीम शमशेर यो नुन र कपासमा भन्सार माफी कपास, मा मा कपास खेतीलाई प्रोत्साहन जुद्ध शमशेर नेपाल ब्याङ्कको स्थापना घरेलु उद्योगको विकास उच्च अदालत जुद्ध बारू नियन्त्रण म्युजियम र चिडियाखानाको स्थापना त्यसपछि पद्म शमशेर दुई हजार दुईदेखि दुई हजार पाँचसम्म उनको पालामा नेपा, नेपाल पहिलो नेपालको संविधान जारी भयो जुन दुई हजार चार सालमा जारी भएको थियो काठमाडौँ म्युनिसिपालिटीको स्थापना त्यस्तै अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर दुई हजार पाँचदेखि दुई हजार आठमा आकाशवाणीको स्थापना राष्ट्रिय आर्थिक समितिको गठन अब यो भयो राणाकालको मोटामोटी प्रधानमन्त्री र तिनले गरेका काम र रूपरेखा अब राणाकालपछि राजनीतिक विकासक्रम के भयो त सात सालमा त राणा शासनको अन्त्य भयो पृथ्वीनारायण शाह गोर्खाको राजा हुँदा भारतमा इस्ट इण्डिया कम्पनीको नाममा अंग्रेज सरकारको स्थापना र विस्तार भइरहेको थियो विगतको एकीकृत एकीकृत नेपाल गति भी, भी, विविध कारणले बाइसे चौबिस राज्यमा विभाजित भई एक आपसमा शत्रुतापूर्ण व्यवहार र युद्धमा सीमित थिए एकातर्फ देशको राष्ट्रिय अखण्डता संकटमा थियो भने अर्कोतर्फ आर्थिक विकास अवरुद्ध थियो यस चुनौतीपूर्ण घड़ीमा पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरणको श्री गणेश गरी एकीकृत एक आधुनिक नेपालको स्थापना गरे नेपालको एकीकरण गर्नमा पृथ्वीनारायण शाहको सफल कुटनीति रणनीति र युद्ध नीति अवलम्बन गरेका थिए एकीकरणको आन्दोलन सुगौली सन्धि पश्चात रोकियो त्यसपछि राजदरबारमा षडयन्त्रले स्थान लियो कोतपर्वपछि जङ्गबहादुरले राणा शासनको स्थापना गरे आधुनिक नेपालको राजनीतिक इतिहासको विकास राणा शासन विरुद्धको आन्दोलनबाट सुरु हुन्छ दुई साल असोज सात र आठ गते भारतको बैरगनियामा भएको नेपाली काङ्ग्रेसको सम्मेलनले नेपालमा राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापनाका लागि सशस्त्र सङ्घर्ष गर्ने निर्णय गरे अनुरूप दुई हजार सात साल कार्तिक पच्चिस गतेदेखि मातृका प्रसाद कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसले सशस्त्र सङ्घर्ष सुरु गर्यो अहिले सम्झिँदाखेरि काङ्ग्रेसले हतियार उठाएर युद्ध गर्यो भन्दा एउटा नौलो फिलिङ हुन्छ होइन दुई हजार सात साल फागुन चार गते राजा त्रिभुवन सपरिवार नेपाल फर्केपछि सात गते साई घोषणाद्वारा प्रजातन्त्र स्थापना गरियो भनेर यो प्रजातन्त्रको छोटो प्रजातन्त्र कसरी आयो भनेर एउटा छोटो इतिहास यहाँ वर्णन गरिएको छ अब दुई हजार सात सालमा प्रजातन्त्र आयो त्यसपछि दुई हजार सात सालसम्म सत्र सालसम्मको घटनाक्रम के कस्तो रह्यो त यो दिल्ली सम्झौतापछि दुई हजार सात साल फागुन सात गते नेपालमा राणा शासनको अन्त्य भई प्रजातन्त्र स्थापना भएको ऐतिहासिक घोषणा गरियो उक्त घोषणामा जननिर्वाचित वैधानिक सभाले गणतन्त्रात्मक विधान तर्जुमा गर्ने नयाँ संविधान नयाँ विधान तर्जुमा नौन्जेल प्रशासन सञ्चालन गर्न अन्तरिम मन्त्रीमण्डल गठन गर्ने जसमा राणातर्फको पाँच र रा नेपाली काँग्रेसको तर्फबाट पाँचजना सदस्यलाई नियुक्ति हुनेछन् दुई हजार सात साल चैत्र बीस गते भित्र सबै राजनैतिक बन्दीलाई आम माफी हुनेछ र त्यस्तो राजनीतिक बन्दीहरूले आफ्नो खुसिएको सम्पत्ति फिर्ता गर्न पाउनेछन् राणा र रा काङ्ग्रेस सम्मिलित संयुक्त सरकार नौ महिनाभन्दा बढी टिक्न सकेन र दुई हजार आठ साल मक्सिर एक्काइस गते विघटन भयो यो बेलामा को एउटा रमाइलो कहानी छ यो यो जुन एउटा वैधानिक संविधान गणतन्त्रात्मक विधान भनेको छ नि यसले चाहिँ त्रिभुवनको एकदमै धेरै टाउको खाएको थियो अरे त्यति बेला अब प्रजातन्त्र घोषणा गर्ने बेलामा त्यति धेरै कन्सियस भएन बोल्ने बेलामा गणतन्त्र गणतन्त्रात्मक भन्ने शब्द उत्पत्ति भयो त्यति बेला अनि त्रिभुवनलाई चाहिँ गणतन्त्र भनेपछि त अब हाम्रो त हाम्रो चाहिँ शासन अन्त्य हुने हो कि भनेर त्रिभुवनले यो चाहिँ सकेसम्म यो आफ्नै घोषणा चाहिँ कारणै नहोस् भनेर एघार सालसम्म चाहिँ यो काङ्ग्रेस असफल नभएसम्म चाहिँ उनीहरूले उनले कुनै पनि काम गर्न दिएनन् भनेर एउटा इतिहासमा पनि मैले पढेको थिएँ अब दुई हजार आठ साल मक्सिर एक गते चाहिँ एक गते मातृका प्रसाद कोइरालाको ने प्रधानमन्त्रीत्वमा नेपाली कांग्रेसको एक माना मन्त्रीमण्डल गठन गरियो यस अवधिमा सर्वोच्च न्यायालय पब्लिक सर्भिस कमिसन आय व्यय निरीक्षण प्रधान अड्डाको स्थापना भयो 2009 साल जेठमा सम्पन्न नेपाली कांग्रेसको अधिवेशनमा बिपी कोइरालाको गाउँमा ठाउँमा मातृका प्रसाद कोइराला काँग्रेसको अध्यक्षमा छानिए सरकार आन्तरिक विवादमा फस्दै गएपछि दुई हजार नौ साल श्रावण छब्बीस गते यो सरकार पनि गठन विघटन भयो दुई हजार नौ साल श्रावण तीस गते राजा त्रिभुवनबाट आफ्नै मध्यस्थतामा छ सदस्यीय साई गठन भयो दुई हजार दस साल असार एक गतेसम्म यो सरकार अस्तित्वमा रह्यो दुई हजार दस साल असार दुई गते राष्ट्रिय प्रजातन्त्र राष्ट्रिय प्रजा, प्रजा पार्टीका अध्यक्ष मातृका प्रसाद कोइरालालाई पुनः प्रधानमन्त्री बनाइयो दुई हजार दस साल फागुनमा मन्त्रीमण्डलमा हेरफेर गरी टङ्क प्रसाद आचार्य र दिल्ली रमण रेग्मीलाई समेत सोही सरकारमा सामेल गरियो यसरी गणतन्त्र शब्दको कमाल स्वरूप दुई तीनवटा सरकार यही फेरबदल भयो त्रिभुवनबाट है संयुक्त मन्त्रीमण्डल अब नेपाली राष्ट्रिय कांग्रेस प्रजा परिषद र जन कांग्रेस गरी तीनवटा साना पार्टीको सहभागितामा पुनः मातृका प्रसाद कोइरालाकै प्रधानमन्त्रीत्वमा दुई हजार दस फागुनमा अर्को सरकार गठन भयो यसमा टङ्क प्रसाद आचार्य र दिल्ली रमण रेग्मी थपिए राजा त्रिवुनले मातृकाको मन्त्रीमण्डल दुई हजार एघारमा विघटन गरी राज्य व्यवस्थाको अभिभाव स्वयं लिई सोझै सञ्चालन गर्न थाले र यहाँ एउटा रमाइलो कुरा के छ भने हामीले त्रिभुवनलाई चाहिँ प्रजातन्त्रका संस्थापक पनि भन्यौँ तर त्रिभुवनले पनि महेन्द्रले अगाडि नै सोझै आफ्नो हातमा राज्य ल्याओ चुनाव त भएको थिएन त्यहाँ अहिलेसम्म दुई हजार दुई हजार सात सालमा प्रजातन्त्र आयो त्यो पनि चुनावले भएको होइन चुनाव नभइकन विभिन्न राजाले मन्त्रीहरू बनाउँदै गए त्यो गणतन्त्रात्मक शासनको ल्याउलान् कि भनेर चाहिँ त्रिभुवन एकदमै कन्सियस भए एकदमै सचेत भए र कुनै पनि सरकारलाई स्थिरपूर्वक काम गर्न दिएनन् र दुई हजार एघार चैत्र एकमा एक, के अरे दुई हजार एघार सालमा त उनी त्रिभुवन डेथ हुनु अगाडि उनी आफैले कार्यकारी अधिकार सम्हालेका थिए अब त्यो समयको एउटा शाही सल्लाहकार र सरकार थियो दुई हजार बाह्र साल वैशाख एक गते राजा महेन्द्रले गुन्जमान सिंहको अध्यक्षतामा शाही सल्लाहकार समिति गठन गरी शासन सञ्चालन गर्न थाले यो सल्लाहकार समितिमा पाँचजना सदस्य थिए अब अर्को प्रजा परिषद मन्त्रीमण्डल विक्रम समय दुई हजार बाह्र माघ तेह्र गते राजा महेन्द्रबाट प्रजा परिषदका नेता टङ्कप्रसाद आचार्यको प्रधानमन्त्रीत्वमा तीनजना स्वतन्त्र सदस्य समेत समावेश भएको सात सदस्यीय मन्त्रीमण्डलको घोषणा गर्नुभयो यो सरकारले दुई हजार तेह्र असोज पाँच गतेका दिन चीनसँग शान्ति तथा मैत्री सन्धि गर्यो यो सरकार दुई हजार चौध असारसम्म टिक्यो यो टंक प्रसाद आचार्यको नेतृत्वको भयो अब डाक्टर केआई सिंहको सरकार पनि गठन भयो संयुक्त प्रजातान्त्रिक पार्टीको अध्यक्ष डाक्टर केआई सिंहको नेतृत्वमा एघार सदस्यीय मन्त्रीमण्डल गठन भयो तर राजा महेन्द्रको साई घोषणा मार्फत दुई हजार चौध कार्तिक उन्तिस गतेका दिन उत्तर उक्त मन्त्रीमण्डल भङ्ग भयो अब सुरु हुन्छ राजा महेन्द्रको प्रत्यक्ष शासन दुई हजार चौध कार्तिक उनातिस गतेदेखि राजा महेन्द्रबाट प्रत्यक्ष शासन सुरु भयो मिति दुई हजार पन्ध्र जेठ दुई गते सुवर्ण समसिदको अध्यक्षतामा अन्तरिम मन्त्री परिषदको गठन गरियो दुई साल फागुन सात गते आम चुनाव गर्ने घोषणा भयो र भयो पनि दुई हजार पन्ध्र सालमा महानिर्वाचन र त्यसको परिणाम आयो र नेपाली जनताले भोट हालेर आफ्नो सरकार चुन्न पाए प्रतिनिधि सभाको चुनावका लागि मुलुकलाई एक सय नौ निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो महानिर्वाचन एक एक सदस्यीय निर्वाचन क्षेत्रमा आधारित थियो एक्काइस वर्ष उमेर पुगेका बालिक बालिग नेपाली मताधिकार थिए याद गर्नुहोला एक्काइस वर्ष छ राष्ट्रिय दलको रूपमा मान्यता प्राप्त गर्न कमसेकम से कम बाइस सीटका लागि उम्मेद्वार खड़ा गराउनु आवश्यकता थियो यस मापदण्ड अनुसार नेपाली कांग्रेस संयुक्त प्रजातान्त्रिक पार्टी गोर्खा परिषद नेपाल कम्युनिस्ट पार्टी र प्रजातान्त्रिक महासभा मात्र राष्ट्रिय स्तरका राजनैतिक दलमा चुनिए एक सय नौ सीटका लागि जम्मा सात सय छयासी उम्मेद्वार खड़ा भएका थिए उक्त चुनावमा नेपाली कांग्रेसले चौहत्तर गोर्खा परिषदले उन्नाइस संयुक्त प्रजातन्त्र पार्टीले पाँच नेपाल कम्युनिष्ट पार्टीले चार प्रजा परिषदले तीन सिटमा विजय हासिल गरेका थिए भने स्वतन्त्र चार स्थानमा स्वतन्त्र चार स्थानमा विजय भए यो पन्ध्र सालको नेपालको पहिलो चुनावको एउटा आउटलाइन थियो अब चुनाव भएपछि के हुन्छ सरकार गठन हुन्छ र यो चाहिँ कस्तो सरकार जननिर्वाचित सरकार संविधान सभाको चुनाव गराउने घोषणा राजा त्रिभुवनले दुई हजार सात फागुन सात गते गरेका थिए संविधान सभाको कुरो दुई हजार सात सालबाटै सुरु भएको थियो तर लाग्यो कति दुई हजार दुई हजार सत्तरी पुग्यो अर्थात त्रिसठी वर्षपछि मात्रै चुनाव भयो त्यही भएर त गिरिजाबाबुले एक युगमा एकचोटि आउने भनेका थिए नि होइन अब विक्रमसम्म दुई हजार पन्ध्र फागुन सात गते संसदको तल्लो सदनका लागि आम निर्वाचन सुरु भई विक्रमसम्म दुई हजार सोह्र वैशाख अठाइस गते नतिजा प्रकाशन भयो चुनाव चुनावमा अत्यधिक बहुमत प्राप्त गर्ने काँग्रेस नेता विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा दुई हजार सोह्र जेठ तेह्र गते नयाँ सरकार बन्यो दुई हजार सोह्र असार सोह्रमा प्रतिनिधि सभाको प्रथम अधिवेशन सुरु भयो यसै साल असोजमा वीरता प्रथा उन्मूलन विधेयक पारित भयो जिल्लामा विकास बोर्ड गठन भयो राजा महेन्द्रले दुई हजार सत्र पुस एक गते संविधानको धारा पचपन्नको प्रयोग गरी बिपी कोइरालाको मन्त्रीमण्डल विघटन तथा संसदको दुवै सदन भंग गरी संविधानका अनेकौं धारा समेत निलम्बन गर्दै शासन अधिकार आफ्नो हातमा लिए यसरी दुई हजार सात सालको शाही घोषणा मार्फत आएको प्रजातन्त्रको अवसान दुई हजार सत्र सालको साई कदमसँगै भयो दुई हजार सात सालदेखि प्रजातन्त्रको अभ्यास भयो त्रिभुवनले सात सालदेखि एघार सालसम्म पनि दुई तिनवटा सरकार गठन गरे त्यसपछि एघार सालदेखि पन्ध्र सालसम्म पनि चुनावको तयारी चुनाव गर्ने भन्दा भन्दै महेन्द्रले मात्रै शासन सञ्चालन गरे त्यसपछि विश्वेश्वर प्रसाद कोइरालाले जब काम सुरु गरे तब महेन्द्रलाई अब के चढ्यो कुन्नी अब यो बिपीले पनि गरी खाँदैन देश भनेपछि उनी आफैले लिएर मेरो ठम्बाइमा बिपीको शासनकाल एक वर्षको मात्रै रह्यो र यो नेपाली राजनीतिले बेहोरेको सबैभन्दा ठुलो क्षति जस्तो लाग्छ मलाई अब विक्रमसम्म दु, दुई हजार सत्रदेखि सैतिस सालसम्मको दुई दशकमा के भयो त पुष एक गते दलगत राजनैतिक प्रणाली विघटन भएपछि नयाँ शासन सञ्चालनको सूचना पुस नौ गते जनसमक्ष आयो पुस बाह्र गते राजा महेन्द्रको अध्यक्षतामा नौ सदस्यीय मन्त्री परिषदको गठन भयो पुष बाइसमा सबै राजनैतिक पार्टी अवैध घोषित भई प्रतिबन्ध समेत भए नेपालमा प्रजातन्त्रको जग तलैबाटै बलियो तुल्याउन पञ्चायत व्यवस्था ल्याइने घोषणा भयो यस अनुरूप दुई हजार अठारमा गाउँ पञ्चायतको निर्वाचन भयो अठार माघमा जनकपुरमा बम काण्ड भयो दुई हजार उन्नाइस पुष एक गते नयाँ पञ्चायती व्यवस्था अनुकूल संविधानको घोषणा भयो संसदीय व्यवस्थाको अन्त्यपछि राजा महेन्द्रबाट दुई हजार सत्र पौष बाइस गते पञ्चायती परम्परा थालनी भएको घोषणा गरी उक्त घोषणामा देशको सर्वोत्तमुखी विकास तथा निर्माण का लागि नयाँ शक्तिको मूल फुटाउन दरिद्रता अज्ञानता र पिछडिएको अवस्थालाई हटाई नेपालको माटोमा जरा हाल्न सक्ने यहाँकै हावापानी सुहाउँदो प्रजातन्त्रको बिरुवा स्वरूप पञ्चायतको विजारोपण गरिएको भनियो सबै दलमाथि प्रतिबन्ध लगाई पञ्चायती पद्धति नै प्रजातन्त्रको जग भएको र माथिबाट लादिएको प्रजातन्त्र देशमा अफाप सिद्ध भएको तथा प्रजातन्त्रको जग तलैबाट बलियो तुल्याउन स्थानीय स्वायत्त शासनका संस्थाद्वारा जनतालाई प्रशासनमा सरिक गराई देशमा समस्या र प्रगतिमा जनअभिरुचि बढाउने उद्देश्यले पञ्चायतको दिशाबोध गराउन खोजियो दुई हजार उन्नाइस साल पौष एक गते पञ्चायती व्यवस्था अनुकूल नयाँ संविधान पनि जारी भयो देशको सर्वोच्च विधायिका राष्ट्रिय पञ्चायतको उद्घाटन सर्वप्रथम राजा महेन्द्रबाट दुई हजार बिसमा भयो दुई हजार तेइसमा संविधानको प्रथम संशोधन भई पञ्चायत निर्दलीय व्यवस्था बन्न पुग्यो दुई हजार सत्र सालदेखि सुरु भएको पञ्चायती शासन प्रणालीमा राजा महेन्द्र र वीरेन्द्रको प्रत्यक्ष शासनमा मन्त्री परिषदको अध्यक्षता गर्ने डाक्टर तुलसी गिरी सूर्यबहादुर थापा कृतिनिधि विष्ट नगेन्द्र प्रसाद रिजाल मरिचमान सिंह लोकेन्द्रबहादुर चन्दले प्राप्त गरे दुई हजार छत्तिस जेठ दस गते जनमत सङ्ग्रहको घोषणा भयो दुई साल वैशाख बिस गते सम्पन्न जनमत सङ्ग्रहमा पञ्चायतको विजय भयो यहाँ भइदियो के भन्दा सत्र सालदेखि सैतिस सालसम्मको जुन यो पिरियड छ यसमा दुईवटा राजा महेन्द्र र वीरेन्द्र भए यी दुवैले पञ्चायती अनुसार लागू भए र अरू त सबै ठिकै छ तर यो बेलामा जे भए पनि महेन्द्रले देश विकासमा धेरै एउटा योगदान दिएको पनि मानिन्छ अहिले भएका धेरै राजमार्ग अनि त्यसपछि विकासका पूर्वाधार सार्वजनिक संस्थानहरू पनि त्यही बेलामै एउटा पूर्वाधार तयार गरिएका हुन् र एउटा निर्दलीय व्यवस्था लागू गर्नु राजाको एउटा कमजोरी थियो मानौ दलहरूलाई पनि केही स्पेस दिएर शासन सञ्चालन गरेको भए सम्भवतः राम्रो हुन्थ्यो ओके अब यो अब चुनाव पनि के भयो भन्दा अब सरकारले गराएको चुनावमा सरकारले सरकार नै विजय भयो राष्ट्रिय निर्देशन मन्त्रालयको स्थापना भयो त्यसपछि यो मन्त्रालयको नाम पनि एकदम रमाइलो छ अहिलेसम्म सुन्नु भएको छैन होला राष्ट्रिय निर्देशन मन्त्रालय विभिन्न क्षेत्रमा निर्धारित लक्ष्य प्राप्तिका लागि सामूहिक शक्तिलाई सङ्गठित र विकसित गर्न दुई हजार सत्र फागुन सात गते राष्ट्रिय निर्देशन मन्त्रालय खडा भयो राष्ट्रिय निर्देशन ऐन दुई हजार सत्रका अनुसार उच्च स्तरीय राष्ट्रिय निर्देशन परिषद पनि गठन भयो विभिन्न वर्गलाई समन्वय गरी राष्ट्रिय जीवनमा प्रभावित गर्ने जस्ता आ, काम कर्तव्य पनि भयो यो मन्त्रालय विक्रमसम्म दुई हजार उन्नाइस चैत्र बिसमा पञ्चायत मन्त्रालयमा गाभियो र दुई हजार यो परिषद विघटन भयो अब पञ्चायती क्षेत्रमा के के सुधार भयो त भन्दा दुई हजार अठार साल फागुन सात गतेदेखि गाउँ र नगर पञ्चायत तहमा निर्वाचन प्रारम्भ भयो राष्ट्रिय पञ्चायतको प्रथम अधिवेशनपछि दुई हजार बिस जेठमा पहिलोपटक पञ्चायत विकास सम्मेलन भयो दुई हजार बिस भदौ एकमा नयाँ मुलुक ऐन लागू भयो दुई हजार एक्काइस मक्सिर आठ गते भूमि सुधार ऐन जारी भयो दुई हजार चौबिस असोज छ गते राजा महेन्द्रबाट राष्ट्रिय पञ्चायतलाई एक सन्देश पठाई पञ्चायतको विकल्प शोधनी हुँदा राष्ट्रिय पञ्चायतको बैठकले सर्वसम्मतिबाट असोज एघार गते यो निर्विकल्प छ भन्ने प्रस्ताव पारित गरी असोज तेह्र गते दस सूत्र योजना बनाइयो जसमा देश विकासका लागि ग्रामीण विकासलाई जोड दिने कुरा उल्लेख गरिएको थियो दुई साल भदौ र असोजमा पहिलोपटक राष्ट्रिय स्तरमा पञ्च भेला आयोजना भएको थियो यस बेलामा पञ्चायतको सिद्धान्त व्यवस्थित गरिएको थियो र अब जनमत संग्रह दुई हजार सैतिसको कुरा गरौं दुई हजार सत्रदेखि छत्तीससम्मको उन्नाइस वर्षको पञ्चायती शासनबाट राजनैतिक वातावरण शुद्ध हुन नसकेको जीवनस्तर उल्लेखनीय रूपमा उठ्न नसकेको महँगी बढ्दै गएको पञ्चायतका कार्यकर्ता जनप्रिय हुन नसकेको जस्ता अनेकौं विरोधका आवाजहरू सत्ता सञ्चालक र सर्वसाधारणबाट समेत उठ्न थाले दुई जेठ दश गते राजा वीरेन्द्रबाट शाही घोषणा गरी नेपाली जनतालाई सुधारसहितको पञ्चायती व्यवस्थालाई कायम राख्ने हो वा बहदुलीय शासन पद्धति चाहिने हो सो मध्ये एकलाई रोज्न लोकसम्मतिका लागि बालिक मताधिकारको आधारमा राष्ट्रव्यापी जनमत गराउने कुरा घोषणा भयो यसपछि दुई हजार सैतिस वैशाख बीस गते सम्पन्न भएको जनमत संग्रहको परिणाम सैतिस जेठ गते घोषणा गरियो कुल सदर मत अडचालिस लाख तेह्र हजार चार सय छयासी मध्ये चौबिस लाख हजार चार सय बाहन्न चौन्न दशमलव आठ प्रतिशत मत प्राप्त गरी पञ्चायत पक्ष विजयी भयो वीरेन्द्रले त्यति आँट गरेका हुन् जनमत संग्रह भयो जनमत सङ्ग्रह भयो जनमत सङ्ग्रह भएपछि सत्ताइस सदस्यीय मन्त्रीमण्डल एक सय बीसजना पञ्चायत सदस्यद्वारा निर्विरोध निर्वाचित सूर्यबहादुर थापाको प्रधानमन्त्रीत्वमा दुई हजार अडतिस असार दुईमा र पछि दुई हजार उन्चालिस असो चौबिस गते केही हेरफेरका साथ पैँतिस सदस्यीय मन्त्रीमण्डल बन्यो तर दुई साल असार सत्ताइस गते एक सय आठ सदस्यको बहुमतद्वारा प्रधानमन्त्री सूर्यबहादुर थापाले आफ्नो पदको जिम्मेवारी इमान्दारीपूर्वक पुरा नगरेको भन्ने राष्ट्रिय पञ्चायतबाट पारित अविश्वासको प्रस्ताव राजाबाट स्वीकृत भएपछि दुई हजार असार सताइस गते थापा सरकार विघटन भयो लोकेन्द्र बहादुर चन्द एक सय सात सदस्यको बहुमतद्वारा निर्विरोध छानिएर राष्ट्रिय पंचायतकै सिफारिसमा राजाबाट असार अठाइस गते उनलाई प्रधानमन्त्रीको पदमा नियुक्त गरियो यो भयो अब कसरी सत्ता हेरफेर हुन्थ्यो भन्ने कुरा है राष्ट्रिय पञ्चायत हुन्थ्यो त्यसले नै सिफारिस गर्थ्यो राजालाई अब लागौ दुई हजार छयालिस सालको जनआन्दोलन र त्यसपछिको राजनैतिकतिर दुई हजार सत्र साल पुस एक गते राजा महेन्द्रको शाही घोषणा मार्फत स्थापित पञ्चायती व्यवस्था तीस वर्षसम्म टिक्यो तीस वर्ष याद गर्नुहोला दुई हजार छयालिसको जनआन्दोलनसँगै तहसनहस भयो दुई हजार छयालिस माघ पाँच गतेदेखि सात गतेसम्म नेपाली काङ्ग्रेसका नेता गणेशमान सिंहको करमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको देशव्यापी सम्मेलन भयो उक्त सम्मेलनमा भारतका वरिष्ठ नेताहरू चन्द्रशेखर हरिकिशन सिंह सुरजित एमजे अकबर आदिले समेत भाग लिए हामी भन्छौँ नि भारतको नेपालमा इन्फ्लुएन्स के छ कसो छ यो जमानादेखिकै रहेछ कि नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चा मिलेर संयुक्त रूपमा दुई हजार छयालिस साल फागुन सात गति उपत्यकाभित्र र बाहिरका जिल्लामा पनि देशव्यापी जनआन्दोलन चर्काए फागुन आठ गते काठमाडौँ लगायत प्रमुख सहरहरू बन्द भए अन्तर्राष्ट्रिय सञ्चार जगतले प्राथमिकताका साथ समाचार प्रसार प्रसार गर्न थाले दुई साल चैत्र उन्नाइस गते तत्कालीन प्रधानमन्त्री मरिचमान सिंहको सिफारिसमा मन्त्रीमण्डल पुनर्गठन भयो तर आन्दोलनको गति रोकिएन किर्तिपुर पाटन र बुटवलमा गोली चल्यो दुई हजार छ्यालिस साल चैत्र चौबिस गते राजा वीरेन्द्रबाट रेडियो नेपाल मार्फत घोषणा भयो जसअनुसार अनुसार लुकेन्द्र बहादुर चंगको अध्यक्षतामा चार सदस्यीय मन्त्री परिषदको गठन भयो जनआन्दोलन नरोकिएपछि अन्तत दुई हजार छयालिस साल चैत्र छब्बीस गते राति एघार पैंतालिस बजे रेडियो नेपाल र नेपाल टेलिभिजनमा एक विज्ञप्ति प्रकाशित भयो जसमा नेपालको संविधान दुई हजार उन्नाइसमा रहेको दलविहीन शब्द हटाई दलमाथिको प्रतिबन्ध फुक्का भयो नयाँ संविधान बनाउन संविधान सुधार सुझाव आयोगद्वारा प्रतिवेदन पेश गर्ने भनेर विज्ञप्ति प्रकाशित भयो अब आन्दोलन सकियो आन्दोलन भएपछि कृष्ण प्रसाद भट्टराईको अध्यक्षतामा अन्तरिम सरकार गठन भयो कार्तिक तेइस गते का सडचालिस साल कार्तिक तेइस गते का नेपाल अधिराज्यको संविधान दुई जारी भयो दुई साल वैशाख उनातिस गते आम निर्वाचन सम्पन्न भयो प्रतिनिधि सभाको दुई सय पाँच सीटमध्ये नेपाली कांग्रेसले सर्वाधिक एक सय दस सीट ल्यायो जेठ पन्ध्र गते बहुमतद्वारा दल नेपाली कांग्रेसका संसदीय दलका नेता गिरिजा प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा एक मना मन्त्री परिषदको गठन भयो प्रमुख प्रतिपक्षका रूपमा अडसठी सिट पाएका नेपाल कम्युनिष्ट पार्टी एमाले रहन पुग्यो अब नेपालमा बहुदलीय सरकारहरू गठन भएको छन् नेपाली काँग्रेसका तत्कालीन महामन्त्री गिरिजाप्रसाद कोइरालालाई राजा वीरेन्द्रबाट दुई हजार अडचालिस जेठ पन्ध्रका दिन प्रधानमन्त्री नियुक्त गरी पन्ध्रजना मन्त्रीमण्डल गठन गरियो एकाउन्न कार्तिक उनातिसमा मध्यावधि निर्वाचन भयो प्रतिनिधि सभा विघटनको सिफारिश भएपछि सम्पन्न यो आम निर्वाचनमा नेपाली कांग्रेसले त्रियासी नेकपा एमाले अठासी र राप्रपाले बीस सिट प्राप्त गरेका थिए मध्यावधि निर्वाचन दुई हजार एकाउन्नमा स्पष्ट बहुमत कुनै पनि दलले प्राप्त नगरेकाले सबैभन्दा ठुलो थुल दलको हैसियतमा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता मनमोहन अधिकारीको प्रधानमन्त्रीमा नियुक्त भए यो प्रतिनिधि सभा जेठ तीस गते दुई हजार बाहन्नमा पुनः विघटन हुन पुग्यो तर सर्वोच्च अदालतले भदौ बाह्र दुई हजार बाहन्नमा यसलाई पुनर्स्थापित गर्यो र भदौ बीसमा प्रतिनिधि सभाको विशेष अधिवेशन बसी नेपाली कांग्रेसका नेता शेरबहादुर देवालले मनमोहन अधिकारी उप अविश्वासको प्रस्ताव पेश गरे दुई हजार बाहन्न भदौ पच्चीसमा अविश्वासको प्रस्ताव पारित भएपछि यो सरकार ढल्यो यसरी बहुदलीय सरकार अनि फू गरेर ढालिदिन्छु भनेर गिरिजाले ढालिदिए पनि दुई हजार भदौ छब्बीसमा शेरबहादुर देव प्रधानमन्त्रीमा नियुक्त भए उनकै प्रधानमन्त्रीकालमा दुई हजार बाहन्न साल फागुन एक गतेदेखि आफ्ना मागहरू कुनै ध्यान नदिएको भन्दै तत्कालीन जनमोर्चाका नेता डाक्टर बाबुराम भट्टराई लगायतले दीर्घकालीन जनयुद्धका लागि सशस्त्र विद्रोह घोषणा गरी भूमिगत राजनीतिको थालना गरे थालनी गरे दुई हजार त्रिपन्न फागुन तेइस गते शेरबहादुर देवा सरकारको सरकार विघटन भयो र राप्रपाका नेता लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बने यो सरकार पनि काङ्ग्रेसको अविश्वासको प्रस्तावका कारण दुई हजार चौन्न असोज अठारमा सत्ताबाट हात दिनु पर्यो काङ्ग्रेसले चाहिँ सरकार ड्याङड्याङ ढालिदिने रहेछ काङ्ग्रेसको मिलमत्वमा राप्रपाको अध्यक्ष सूर्यबहादुर थापा बिस असोज दुई हजार चौन्नमा प्रधानमन्त्री भए उनले प्रधानमन्त्री प्रतिनिधि सभा विघटन र निर्वाचन तोक्न सिफारिस गरे तर प्रतिनिधि सभाको विशेष अधिवेशनले अविश्वासको प्रस्ताव विफल पार्यो चैत्र अठाइस दुई हजार चौन्नमा उनले राजीनामा दिए त्यसपछि नेपाली कांग्रेसका नेता गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा अल्पमतको सरकार दुई सालमा गठन भयो यसमा नेकपा एमाले पनि सहमत भयो तर माले छिट्टै बाहिरिएकाले एमाले सम्मिलित भई मन्त्रीमण्डल पुनर्गठन भयो व्यवस्थापिकाको निर्वाचन पछि दुई हजार छप्पन्न जेठ तेह्रमा नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा मन्त्रीमण्डल गठन भयो यो सरकारले चैत्र तीनमा राजीनामा दिएपछि पाँच चैत्र दुई हजार छपन्नमा गिरिजा प्रसाद कोइराला पुनः प्रधानमन्त्री बने दुई हजार अन्ठाउन्न जेठ पन्ध्र उन्नाइस गते नारायण हेटी दरबारमा घटेको अकल्पनीय घटनामा राजा वीरेन्द्रको वंशनाश भएपछि ज्ञानेन्द्र राजा भए र उनले आफ्ना छोरा पारसलाई युवराज बनाए शेरबहादुर देउवाको प्रधानमन्त्रीत्वमा सञ्चालित सरकारले विगतसम्म दुई हजार अन्ठाउन्न मक्सिर एघारमा माओवादीलाई आतंककारी घोषणा गरी दुई हजार उनासाठी जेठ दस गतिसम्म छ महिनाको सङ्कटका लागू गर्यो दुई हजार उनासाठी साल जेठ आठ गते प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा तत्कालीन संविधानको प्रावधान अनुसार राजाबाट प्रतिनिधि सभाको विघटन एवं कार्तिक सत्ताइसमा मध्यावधि चुनाव गर्ने घोषणा भएको थियो निराजी मितिमा चुनाव हुन नसकेका वाहनामा दुई हजार उनासाठी असौझ अठार गते राजा ज्ञानेन्द्रले देउवालाई असक्षमताको आरोप लगाएर पदच्युत गरे उनले कार्तिक सत्ताइस गते गर्ने भनिएको चुनाव पनि स्थगन भयो र अर्को व्यवस्था नभएसम्मका लागि नेपालको कार्यकारिणी अधिकार आफैसँग राखी पाँच दिनभित्र नयाँ मन्त्रीमण्डल गठन गर्ने घोषणा गरे असौज अठारमा देखि चौबिससम्म नेपाल प्रधानमन्त्री र मन्त्री परिषद रहित भयो र असोज पच्चिसमा लुकेन्द्रबहादुर चन्दको प्रधानमन्त्रीत्वमा नौ सदस्यीय मन्त्री परिषद गठन भयो विक्रमसम्म दुई हजार बाहन्न फागुन एक गतेदेखि सस्त्र जनयुद्ध प्रारम्भ गरी भूमिगत भएको माओवादीसँग गरिएको दुई हजार अन्ठाउन्न साउन आठ गतिको प्रथम चरणको वार्ता भदौ छब्बीस गतेमा दोस्रो चरणको वार्ता र कार्तिक अठाइसमा तेस्रो चरणको वार्ताहरू असफल भएपछि दुई हजार अन्ठाउन्न मक्सिर आठमा माओवादीद्वारा दाङ र स्याङ्जामा गरिएको आक्रमणले सुरक्षा स्थिति थप जटिल बन्यो दुई हजार दुई हजार अन्ठाउन्न मक्सिर एघार गतेदेखि मुलुकभरमा सङ्कटकाल घोषणा गरियो विक्रमसम्म दुई हजार उनासाठी जेठ एघारमा सङ्कटकालको अन्त्य भए तापनि जेठ तेह्रमा पुनः लागू भई भदौ बाह्रमा समाप्त भयो माघ पन्ध्रमा माओवादीद्वारा तत्कालीन युद्ध विरामको घोषणा एवं सरकारबाट माओवादीलाई आतंककारी भनी घोषणा गरिएको घोषणा गिरफ्तारीको रेड कर्नर नोटिस जस्ता पूर्व निर्णय फिर्ता गुलिएपछि नेपाली राजनीतिले नयाँ मोड लियो नयाँ मोड के लियो दोस्रो जनआन्दोलन दुई हजार दोस्रो जनआन्दोलन दुई हजार बैसठी त्रिसठीको झलक भनेर दिएको छ म त यति बेला ठ्याक्कै एसएलसी दिने बेला पर्या थियो एसएलसी दिएर घर फर्किन लागेको सदरमुकामबाट घरतिर जानुपर्ने गाडी नभएर हिँडेरै घर पुगिया थियो मलाई चाहिँ त्यति याद छ अनि बिचबिचमा चाहिँ विभिन्न गाडीहरूमा चाहिँ जिन्दाबाद र मुर्दाबाद लगाएर चाहिँ मान्छे ओसार पसार गरे चाहिँ मलाई याद छ दुई हजार उनासाठी असोज अठार पछि ज्ञानेन्द्रले कहिले लोकतन्त्र लोकेन्द्र बहादुर चन्दलाई त कहिले सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाएर आफू खुसी शासन गर्न थाले नेपाली कांग्रेस नेकपा एमाले लगायत पाँच दलले यसलाई शाही प्रतिगमनको संज्ञा दिँदै दवामूलक विरोध कार्यक्रमहरू सञ्चालन गर्न थाले असार अठार गते राजा ज्ञानेन्द्रले दुई हजार एकसठी साल चैत्र मशान्तभित्र प्रतिनिधि सभाको चुनाव गर्ने शाही आदेशसहित शेरबहादुर देवाललाई प्रधानमन्त्रीमा पुनः नियुक्त गरे यो सरकारलाई उन्नाइस माघमा बर्खास्त गरियो र राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन सुरु भयो उन्नाइस माघपछि शाही शासन विरुद्ध नेपाली कांग्रेस र संयुक्त वाम मोर्चा समेत समेटेर सात दलको आन्दोलनकारी गठबन्धन भयो र बैसठीको बैशाखमा यसले प्रतिनिधि सभाको पुनर्स्थापनाको बाटो हुँदै माओवादीले सञ्चालन गरेको सशस्त्र विद्रोहको राजनैतिक निकास दिन संविधान सभासम्म पुग्ने साझा सहमति र प्रतिबद्धतालाई सार्वजनिक गर्यो त्यसपछि नै माओवादीसँग सात दलको वार्ता र समझदारीले ठोस आकार र गन्तव्य लिन थालेको हो उन्नाइस मार्च दुई हजार एकसठीमा राजा ज्ञानेन्द्रले दोस्रो पटक निरङ्कुश एवं प्रत्यक्ष शासन सुरु गरेपछि त्यसको प्रतिरोधमा आन्दोलन अघि बढ़ाउन नेपाली कांग्रेस नेकपा एमाले नेपाली कांग्रेस प्रजातान्त्रिक जनमोर्चा नेपाल यो नेपाली कांग्रेस प्रजातान्त्रिक भनेको चाहिँ यो शेरबहादुरले कांग्रेस फुटाएर गठन गरेको पार्टी थियो जनमोर्चा नेपाल नेपाल मजदूर किसान पार्टी नेपाल सद्भावना पार्टी आनन्द देवी र संयुक्त वाममोर्चासहित पच्चिस वैशाख दुई हजार बैसठीमा सर्वप्रथम सात दलीय गठबन्धन निर्माण भयो नेपाली कांग्रेस र नेकपा एमाले र नेकपा माओवादी बीच दुई हजार बैसठी मक्सिर सात गते भारतको नयाँ दिल्लीमा बाह्र बुझ्दै सम्झौता भयो साधे सम्झौतामा हस्ताक्षर र नेकपा माओवादी समेतको सहभागितामा अन्तरिम व्यवस्थापिका संसद बनेपछि यो गठबन्धन आठ दलीय भएको थियो त्यसपछि दुई हजार त्रिसठी मक्सिर पाँच गते सात दलको सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता सम्पन्न भएको थियो सा शान्ति सम्झौताको झलक यहाँ देख्न सक्नुहुन्छ गिरिजा प्रचण्ड माधव कुमार त्यसपछि शेरबहादुर यहाँ हुनुहुन्छ यो यतापट्टिको यो मैले चिनिनँ दुई साल चैत्र चौविस गतेदेखि दुई हजार त्रिसठी साल वैशाख एघार गतेसम्म उन्नाइस दिन चलेको शान्तिपूर्ण जनआन्दोलन दुई हजार बैसठी त्रिसठीमा नेपाली जनताको अपार सहभागिताले यसलाई एउटा निर्णायक बिन्दुमा पुर्याएको थियो फलस्वरूप दुई हजार त्रिसठी माघे गते अन्तरिम संविधान दुई जारी भयो जनआन्दोलन दुई हजार बैसठी त्रिसठी पछि वर्तमान राजनीतिक संक्रमणको व्यवस्थापन र संविधान सभाको चुनाव गर्ने जिम्मेवारी पाएका सात राजनीतिक दलको सहमति सम, अनुसार अठाइस चैत्र दुई हजार तिथि निर्धारण गरियो तेस्रो पटक निर्धारण गरियो सात राजनीतिक दलले आठ पुीमा गरेको तेइस बुधे सहमतिपछि चैत्र महिनाभित्र संविधान सभाको चुनाव गर्ने निर्णय गरेका थिए यो निर्वाचन सम्पन्न पनि भयो छ सय एकजना सदस्य थिए थिए र तीन सय पैंतिस सदस्यीय समानुपाति प्रणालीबाट र दुई सय चालिस चाहिँ प्रत्यक्षबाट आए र बाँकी छब्बीसजना मन्त्री परिषदले मनोनित गर्यो जेठ पन्ध्र दुई हजार पैंसठीमा बसेको संविधान सभाको पहिलो बैठकले संविधान सभाको पहिलो बैठकले गणतन्त्र नेपालको घोषणा गर्यो र गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव र उपराष्ट्रपति परमानन्द झा निर्वाचित हुनुभयो यो हाम्रो कसरी डेम बैसठी त्रिसठीको आन्दोलन सफल भयो भन्ने अब नेपालका प्रधानमन्त्रीहरू अवधिका आधारमा भनेर यहाँ तालिका नम्बर दुई पोइन्ट पाँचमा दिएको छ भीमसेन थापादेखि नै सुरु गरेको छ भीमसेन थापा पण्डित रंगनाथ पौडेल पुष्कर शाह रणजङ पाण्डे फतेजङ शाह माथवर सिंह थापा त्यसपछि जङ्गबहादुर बमबहादुर रणदीप सिंह वीर शमशेर जबरा देवशमशेर चन्द्र शमशेर भीमशमशेर जुद्ध शमशेर पद्म शमशेर मोहन शमशेर मातृका प्रसाद कोइराला टङ्क प्रसाद आचार्य डाकियाई सिंह सुवर्ण शमशेर विश्वेश्वर प्रसाद कोइराला त्यसपछि तुलसी गिरी सूर्यबहादुर थापा प्रतिनिधि विष्ट नगेन्द्र रिजा लोकेन्द्र बहादुर चन्द मरिचमान सिंह श्रेष्ठ कृष्ण प्रसाद भट्टराई प्रसाद कोइराला मनमोहन अधिकारी शेरबहादुर देव पुष्प कमल दाल प्रचण्ड माधव कुमार नेपाल झलनाथ कनाल बाबुराम भट्टराई खिलराज रेग्मी सुशील कोइराला र अहिले हाल केपी शर्मा ओली हुनुहुन्छ अब तालिका नम्बर टू पोइन्ट सिक्समा चाहिँ ऐतिहासिक घटनाक्रमहरू छ नेपालको नेपालको थप प्रमुख ऐतिहासिक घटनाक्रमहरू छ यहाँ हेरौँ ऐतिहासिक घटनाक्रम विपश्वी बुद्धको नेपाल आगमन भनेको सत्ययुगमा भएको थियो मञ्जुश्रीले दहको रूपमा रहेको काठमाडौँ उपत्यकाको पानी काटी बना बगाएको बगाएर बगाएर बस्ती बसाएको त्रेतायुगमा नेपालको प्रथम राजा धर्माकर त्रेतायुगमा छैटौं किराँती राजा हुमती महाभारतको युद्धकालमा गौतम बुद्धको नेपाल आगमन सातौं किराँती राजा जितेदास्तीको पालामा सम्राट अशोकको नेपाल आगमन चौधौं किराँती राजा थुङ्कोको पालामा लिच्छवी वंशको उदय लगभग एक सय दस ईसा के सनमा प्रथम लिच्छवी राजा जयदेवको शासनकाल ईसा ईसाको सुरुतिर वसन्त देवको शासनकाल साकेसम्म तीन सय छयासीदेखि चार सय तेह्रसम्म अंशु वर्माको उदय छ सय बैसठीसम्ममा नागराजद्वारा खस राज्यको स्थापना एघार सय पचासमा अनि खस साम्राज्यका क्राचर्लको राज्यारोहण बाह्र सय चौसठीमा खस राजा जितारी मल्लद्वारा काठमाडौँ उपत्यकामा आक्रमण तेह्र सय चौवालिसमा तेह्र सय पैंतालिसमा र तेह्र सय छ्यालिसमा लगातार तीन पटक आक्रमण गरेका रहेछन् आदित्य मल्लद्वारा उपत्यकामा तेह्र सय चौरासीमा आक्रमण नान्यदेव तिरहतमा सिमरोगढ़ कर्नाटक राज्यको स्थापना एघार सय चौन्नमा मल्लकालको उदय बाह्र सय सन्ताउन्नमा प्रथम मल्ल राजा अरिमल्लको राज्यकाल बाह्र सय सन्ताउन्नदेखि बाह्र सय चौहत्तरसम्म त्यस्तै ते सिमरोगढ़का अन्तिम राजा हरिसिंह देवमाथि दिल्लीका मुसलमान बादशाह गयासुद्दिन तुगलकद्वारा आक्रमण तेह्र सय एकासीमा जस्ती मल्लको राज्यारोहण तेह्र सय असीमा बंगालका शासक समसुद्दिन इलियासद्वारा नेपालमाथि आक्रमण चौध सय छमा यक्ष यच्छा मल्लको राज्यकाल चौध सय अठाइसदेखि पन्ध्र सय उनाचालिसम्म त्यस्तै रत्नमल्लको राज्यकाल विक्रम सम्मत पन्ध्र सय एकचालिसदेखि पन्ध्र सय सतहत्तरसम्म द्रव्य शाहद्वारा गोर्खा राज्यको स्थापना सोह्र सय सोह्रमा गोर्खा राजा राम शाहको राज्यकाल सोह्र सय त्रिसठीदेखि सोह्र सय नब्बेसम्म प्रताप मल्लको राज्यकाल सोह्र सय अन्ठानब्बेदेखि सत्र सय एकतिस सम्म महेन्द्र मल्लको राज्यारोहण सोह्र सय सत्रमा सिद्धी नरसिंह मल्लद्वारा पाटनको कृष्ण मन्दिरको स्थापना सोह्र सय भूपतेन्द्र भूपेन्द्र मल्लको राज्यकाल सत्र देखि त्रिपन्नदेखि सत्र सय उनासीसम्म त्यस्तै पृथ्वीनारायण शाहद्वारा नुवाकोटमाथि पहिलो आक्रमण विक्रम सम्मत अठार सयमा पृथ्वीनारायण शाहद्वारा नुवाकोटमाथि दोस्रो आक्रमण तथा विजय अठार सय एकमा किर्तिपुरमाथि पहिलो आक्रमण अठार सय चौध जेठ उन्नाइसमा मकनपुरमाथि विजय अठार सय उन्नाइस भाद्र नौमा बंगालका नवाब मिरका सिमद्वारा गुर्गिन खानको नेतृत्वमा पठाइएको सेनामाथि गोर्खालीको विजय सत्र सय त्रिसठी जनवरी तीसमा त्यस्तै किर्तिपुरमाथि दोस्रो आक्रमण अठार सय एक्काइस असो चारमा किर्तिपुरमाथि तेस्रो आक्रमण तथा विजय अठार सय बाइस चैत्र तीनमा जय प्रकाश मल्लको सहयोगका लागि किन्लकको नेतृत्वमा पठाएको अंग्रेज फौजमाथि गोर्खाली आक्रमण तथा विजय अठार सय अठार सय पच्चिसमा काठमाण्डु विजय अठार सय पच्चिसमा ललितपुर विजय अठार सय छब्बीसमा भक्तपुर विजय अनि पृथ्वीनारायण शाह पृथ्वीनारायण शाहको निधन भयो अठार सय एकतिसमा त्यस्तै त्यसपछि नेपाल र गढवाल बीचको शान्ति सम्झौता सत्र सय एकानब्बे सन्मा नेपाल तिब्बतबीच पहिलो सन्धि सत्र सय अठासीदेखि उनानब्बेसम्म सनमा नेपाल तिब्बत बीच केरिउ सन्धि सत्र सय उनानब्बे जुन दुई नेपाल तिब्बत बीच दोस्रो युद्ध सत्र सय बयानब्बेमा नेपाल इस्ट इन्डिया कम्पनी बीच व्यापारिक सन्धि अठार सय उनास वैशाख तीनमा त्यस्तै गोर्खापत्र प्रकाशन उन्नाइस सय अन्ठाउन्नमा बासठी अठार सय बैसठीमा त्यस्तै नेपाल अंग्रेज युद्ध अठार सय चौनदेखि अठार सय सोह्रमा सुगौली सन्धि भयो अठार सय बहत्तर फागुन चौधमा पहिलो राजदूत एडवर्ड गार्डर बेलायतका नेपाल आए अठार सय सोह्र मेमा नेपाल बीच तेस्रो युद्ध अठार सय पचपन्नदेखि अठार सय छपन्नमा त्यस्तै थापाथली सन्धि भयो अठार उन्नाइस सय बाह्रमा कोतपर्व उन्नाइस सय तीनमा भण्डारखार पर्व अठार सय छयालिस अक्टोबर एकतीसमा अलौ पर्व उन्नाइस सय चार जंगबहादुरलाई श्रीतिनको उपाधि मिल्यो उन्नाइस सय तेह्रमा त्यस्तै सन् अठार पस, सय पचहत्तरको भारत विद्रोहपछि जङ्गबहादुरले अङ्ग्रेजसँग सम्झौता गरी बागे बर्दिया कैलाली कञ्चनपुर क्षेत्र अंग्रेजबाट फिर्ता ल्याएको उन्नाइस सय सोह्रमा त्यस्तै नेपालको इतिहासका केही महत्त्वपूर्ण अन्य डेटमा नेपालको पहिलो मुलुक ऐन उन्नाइस सय नब्बे सत्य प्रथाको उन्मूलन उन्नाइस सय सतहत्तर मकै पर्व उन्नाइस सय सतहत्तर त्रिचन्द्र कलेजको स्थापना उन्नाइस सय अठहत्तर दास प्रथाको उन्मूलन उन्नाइस सय एक्कासी आर्य प्रचारमा प्रतिबन्ध उन्नाइस सय सतासी लाइब्रेरी पर्व उन्नाइस सय सतासी प्रचण्ड गोर्खा पर्व उन्नाइस सय अठासी नेपाल प्रजा परिषदको स्थापना उन्नाइस सय त्रियानब्बे जेठ बीस अखिल भारतीय नेपाली कांग्रेसको स्थापना दुई हजार दुई माघ बाह्र नेपाल प्रजातन्त्र कांग्रेसको स्थापना उन्नाइस सय उनास त्यस्तै सम्मेलन दुई हजार चार जेठमा प्रथम मजदुर हड़ताल दुई हजार फागुन एघारमा जयतु संस्कृतम राणा शासन विरुद्धको सत्याग्रह दुई हजार चार सालमा नेपालको संविधान कानुन घोषणा दुई हजार चार साल माघ तेह्र गते नेपाल प्रजा परिषदको स्थापना दुई हजार पाँच आश्विनमा त्यस्तै नेपाल कम्युनिस्ट पार्टीको स्थापना दुई हजार छ साल भाद्र तीस गते नेपाल भारत सन्धि दुई हजार सात साल श्रावणमा प्रजातन्त्रको घोषणा दुई हजार सात साल फागुन सात गते त्यस्तै नेपालको अन्तरिम शासन विधान दुई हजार सात फागुन सात गते जारी भयो पहिलो आमनिर्वाचन दुई हजार पन्ध्र सालमा भयो पञ्चायती व्यवस्थाको स्थापना दुई हजार सत्र पुस एक गते भयो नेपालको संविधान दुई हजार उन्नाइसको घोषणा दुई हजार उन्नाइस पुस एक गते भयो गाउँतर्फ गाउँ फर्क अभियान दुई हजार अठाइस सालमा लागू भयो शान्ति क्षेत्र प्रस्ताव दुई हजार एकतीस सालमा राजा वीरेन्द्रले प्रस्ताव गरे जनमत सङ्ग्रहको घोषणा दुई हजार छत्तिस स्यत् जेठमा भयो त्यसको परिणाम आयो दुई हजार सैतिस के अरे चुनाव भयो जनमत दुई हजार सैतिस वैशाख बिस गते सत्याग्रह दुई हजार बयालिस साल संयुक्त वाम मोर्चाको गठन दुई हजार छ्यालिस माघ दुई बहुदलीय पदव्यवस्थाको पुनर्वहाली दुई हजार चैत्र छब्बिस त्यस्तै नेपाल अधिराज्यको संविधान दुई हजार सडचालिस कार्तिक तेइस गते जारी भयो अनि दुई हजार सत्तालिस पुष बाइस गते नेकपा एमालेको स्थापना भयो प्रजातन्त्र पुनर्वहालीको पछि पहिलो आम निर्वाचन दुई हजार अठचालिस वैशाख उनातिस गते भयो मध्यावधि निर्वाचन दुई हजार एकाउन्न कार्तिक उनातिस गते नेकपा माओवादीद्वारा सशस्त्र विद्रोह सुरु दुई हजार बाहन्न फागुन एक गते आम निर्वाचन दुई हजार छ्याहत्तर वैशाख दुई र तीन गते भयो राजदरबार हत्याकाण्ड दुई हजार अन्ठाउन्न जेठ उन्नाइस गते भयो त्यस्तै राजा ज्ञानेन्द्रबाट साई घोषणा दुई हजार माघ उन्नाइस गते भयो नेपाल सरकार र माओवादी बीच बिस, शान्ति सम्झौता भयो दुई हजार त्रिसठी मंगिर पाँचमा त्यस्तै ते नेपालको अन्तरिम संविधान दुई हजार त्रिसठीमा आगे एकमा जारी भयो नेपालमा ऐतिहासिक संविधान सभाको निर्वाचन दुई हजार चौसठी चैत्र अठाइस गते भयो संविधान सभाको पहिलो बैठक गणतन्त्रको घोषणा शाहवंशीय राजतन्त्रको अन्त्य दुई हजार पैंसठी जेठ पन्द गते भयो त्यस्तै राजा ज्ञानेन्द्रबाट नारायण एटी दरबार छोडेको दुई हजार पैंसठी जेठ उनातिस गते राष्ट्रपति र रा उपराष्ट्रपतिको निर्वाचन सम्पन्न दुई हजार पैंसठी साउन छ गते गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव रामवरण यादवको शपथ ग्रहण भयो दुई हजार पैंसठी साउन आठ गते माओवादीका नेता पुष्प कमल दाल प्रचण्डको अध्यक्षतामा पहिलो गणतान्त्रिक सरकार गठन भयो दुई हजार पैंसठी भाद्रमा पहिलो संविधान सभाको विघटन भयो दुई हजार उनासाठी जेठ चौधमा अन्तरिम चुनावी मन्त्री परिषदको गठन भयो खिलराज रेग्मीको नेतृत्वमा दुई हजार उनासत्तरी चैत्र एकमा त्यस्तै दोस्रो संविधान सभाको निर्वाचन भयो सत्तरी मक्सिर चारमा अनि दोस्रो संविधान सभाको पहिलो बैठक बस्यो माघ आठ गते सत्तरी सालमै नेपालमा आठौं सार्क सार्क शिखर सम्मेलन भयो दुई सालमा नेपालमा सत्य निरूपण तथा मेलमिलाप मेल आयोग र बेपत्ता पारिएका छानबिनको छानबिन आयोग गठन भयो दुई हजार एकात्तर माघ छब्बीस गते र दुई हजार बहत्तर असौ तीनमा आयो नेपालको दोस्रो के अरे नेपालको संविधान हाल वर्तमान संविधान र गणतन्त्र नेपालको दोस्रो राष्ट्रपतिमा श्री विद्यादेवी भण्डारी निर्वाचित हुनुभयो बहत्तर कार्तिक एघारमा नेपालको संविधानको पहिलो संशोधन भयो दुई हजार बहत्तर फागुन सोह्रमा राष्ट्रपतिमा पुनः श्री विद्यादेवी भण्डारी पुननियुक्त चौहत्तर फागुन उनातिसमा नेपालको नयाँ नक्सा जारी भयो दुई हजार सतहत्तर जेठ पाँचमा यसरी अहिलेसम्मका महत्त्वपूर्ण डेटहरूको मैले यहाँ सारांशहरू तपाईँलाई प्रस्तुत गरे सँगसँगै आजलाई आजको भिडियो यति नै परिच्छेद दुई पनि सकिएको छ र आगामी भिडियोमा म परिच्छेद तीन लिएर आउनेछु नेपालको संवैधानिक विकासक्रम धेरै धेरै धन्यवाद